नमस्ते, स्वागत छ सम्पूर्ण युट्युब फ्यामिलीलाई हाम्रो एसके क्रिएसन नेपाल च्यानलमा। आज मैले यहाँहरू सामु बक्स पेटिकोटको ड्राफ्ट भिडियो लिएर आएकी छु। हजुरहरूले भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। एकदमै सजिलो तरिकाले बुझाउने प्रयास गरेकी छु। यदि हजुरहरूले केही बुझ्नु भएको छैन, केही कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ र म कमेन्टको चाँडै नै रिप्लाई दिनेछु। र आज चाहिँ हामी बक्स पेटिकोटको ड्राफ्टको लागि चाहिँ नापहरू के चाहिन्छ त? लम्बाइ, हिप अनि कम्मर घेरा, हिप लम्बाइ अनि घुँडा लम्बाइ, यतिवटा नाप चाहिँ हामीलाई आवश्यक पर्दछ है। हामीले चाहिँ कपडाहरू सिलाउँदाखेरि चाहिँ सबैभन्दा ठुलो यसमा चाहिने भनेको नाप हो र नाप हाम्रो राम्ररी लिन सक्यौँ भने, राम्रो नापले हामीले कटिङ गऱ्यौँ भने चाहिँ हाम्रो कपडाहरू चाहिँ बडीमा फिटिङ हुन जान्छ है। त्यही भएर नाप लिँदा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि म छुट्टै भिडियो पनि राख्नेछु। अब बक्स पेटिकोटको लागि यतिको नाप भइसकेपछि चाहिँ अब हामीले सुरुमा चाहिँ कपडालाई 4 फोल्ड गर्नुपर्छ है। 4 फोल्ड गरिसकेर चाहिँ यो जुन बन्द भाग छ, बन्द भागबाट हामीले ड्राफ्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो लम्बाइ चाहिँ 32 इन्च रहेको छ, कम्मर घेरा 38, घुँडा लम्बाइ 20, हिप घेरा 40 अनि हिप लम्बाइ 7। यसमा चाहिँ हाम्रो ड्राफ्ट गर्दाखेरि चाहिँ हिप लम्बाइ चाहिँ प्रायमा 7 नै राख्ने, अरू केही चेन्ज गर्नु पर्दैन है। अब यसलाई चाहिँ कपडालाई 4 फोल्ड गरिसकेपछि है, यो भनेको हाम्रो बन्द भाग अनि 4 फोल्ड कपडा है। अनि हाम्रो चाहिँ यसमा लम्बाइ कति रहेको छ त? 32 इन्च रहेको छ भनेपछि कपडालाई 4 फोल्ड गरिसकेर हाम्रो तयारी लम्बाइ 32 नै छ हैन भनेपछि हामीले यसमा केही एड नगरी, प्लस माइनस केही पनि नगरी 32 इन्च नै लम्बाइ राख्ने। किनभने 32 इन्चमा हाम्रो सिलाइ भाग जाँदाखेरि अनि तल हाम्रो फेरमा चाहिँ हाम्रो फोल्ड गर्दाखेरि चाहिँ, घेरामा चाहिँ फोल्ड गर्दाखेरि चाहिँ अनि बेल्ट जोड्दाखेरि चाहिँ हाम्रो 32 इन्च नै तयार हुन आउँछ है। जोड्दाखेरि हाम्रो लम्बाइ लामो हुनसक्छ। यसमा चाहिँ हामीले तल 1 इन्च, 1.5 इन्च जति चाहिँ हामीले फोल्ड गरेर मिलाउन सक्छौँ। त्यही भएर चाहिँ हाम्रो यसमा चाहिँ लम्बाइमा चाहिँ केही पनि एड गर्नु पर्दैन, कति पनि एड गर्नु पर्दैन। लम्बाइ 32 इन्च रहेको छ, यो यतादेखि यतासम्म 32 इन्च है, 32 इन्च भयो। अनि त्यसै गरी हाम्रो यो चौडाइमा चाहिँ यसमा फर्मुला सूत्र भनेको चाहिँ हिप घेराको 4 भाग, हिप घेराको 4 भाग प्लस 1 इन्च गर्नुपर्छ है। हिप घेरा कति छ त? 40 इन्च रहेको छ। 40 को 4 भाग भनेको हाम्रो 10 भयो। 10 मा प्लस 1 इन्च गर्दाखेरि यतादेखि यतासम्म 11 इन्च है। यसको फर्मुला भनेको हिपको 4 भाग प्लस 1 इन्च है। अनि यसो गर्दा यतादेखि यतासम्म 11 इन्च आएको छ है। अब यो लम्बाइ र अनि यो माथिको चाहिँ हाम्रो चौडाइमा चाहिँ भयो है। अब त्यसै गरी चाहिँ यहाँ तल चाहिँ यो भनेको हाम्रो हिप लम्बाइ हो। हिप लम्बाइ चाहिँ हाम्रो प्रायमा 7 नै राख्ने हो। यसमा चाहिँ यतादेखि यतासम्म 7, यो जुन छ यो चाहिँ 7 भयो है। अनि त्यसै गरी हाम्रो यो घुँडा लम्बाइमा चाहिँ अलिकति चेन्ज हुन्छ। घुँडा लम्बाइ हाम्रो 20 इन्च रहेको छ भने 20 इन्चमा चाहिँ हामीले -2 इन्च गर्नुपर्ने हुन्छ है। 2 इन्च घटाएर चाहिँ माथि ल्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो 20 इन्च रहेको छ। घुँडा लम्बाइको लागि फर्मुला भनेको चाहिँ हामीले -2 इन्च गर्नुपर्ने हुन्छ। 2 इन्च चाहिँ घटाउनु पर्ने हुन्छ। 20 हाम्रो तयारी चाहिँ 20 छ भनेपछि -2 गर्ने है। अनि 20 -2 गर्दा यतादेखि यता 7 भयो अनि यतादेखि यतासम्म 18। 20 मा 2 घटाउने है, 18 भयो। यतादेखि यतासम्म 18 भयो है। अनि यो भनेको पुरा भयो। अनि त्यसै गरी जुन यो 11 इन्च आएको छ, हाम्रो यता पनि 11 इन्च गरेर बराबर गरेर यो जोड दिने अनि तल पनि 11 इन्च गर्ने पहिला सुरुमा है। यसरी जोड्नको लागि यो पनि 11, यो पनि 11 अनि यतादेखि यतासम्मको पनि 11 इन्च है। अनि त्यसपछि हाम्रो यो भाग भनेको चाहिँ हामीले यसमा चाहिँ बक्स सेप निकाल्नको लागि चाहिँ यता
5 इन्च चाहिँ हामी एड गर्छौँ है। यता कपडामा चाहिँ 5 इन्च जति चाहिँ हामीले यो यतादेखि यतासम्म भनेको 5 इन्च राख्छौँ, अथवा हाम्रो कपडामा चाहिँ धेरै नै बज्यो भने चाहिँ यसमा 5 इन्च राख्ने, नत्र कम छ भने चाहिँ हामीले त्यो कपडा जति छ त्यति नै राख्दा हुन्छ। तर यसमा जहाँसम्म लाग्छ 5 इन्च भन्दा धेरै चाहिँ आउँदैन है। यो यतादेखि यतासम्म भनेको 5 इन्च है। मैले फेरि हजुरहरूलाई भन्दैछु, यो माथिको 11 इन्च यहीसँग बराबर गरेर यो पनि 11 इन्च भयो, अनि यता पनि यहाँदेखि यतासम्म 11 इन्च है। अब यो हाम्रो 5 इन्च भयो है। यता यो घुँडा लम्बाइदेखि चाहिँ यो बराबर गरेर यो 11 इन्च अनि यो 5 इन्च हाम्रो चाहिँ बक्सको लागि चाहिँ, जुन सेपको लागि चाहिँ 5 इन्च यसरी एड गर्छौँ हैन। अब यो घुँडा लम्बाइसँग बराबर भइसकेपछि चाहिँ यताबाट जुन हामीले 5 इन्च यसरी हामीले 11 इन्च र 11 इन्चमा यसरी जसरी जोडेको छ, त्यहीबाट हामीले 1.5 इन्च चाहिँ माथि जान्छौँ है। यसरी यताबाट पनि 1.5 इन्च, यताबाट पनि 1.5 इन्च गरेर चाहिँ यताबाट जोइन गर्छौँ। अनि यो जोइन गरिसकेपछि हामीले काट्ने भनेको चाहिँ कटिङ गर्दाखेरि तलबाट होइन कि यसो गरेर यताबाट कटिङ गर्नुपर्छ, यही माथिको साइडबाट है। अनि यहीसँग बराबर गरेर है यो 5 इन्च, यता पनि 11 भयो 5 हैन, अनि यता पनि यहीसँग बराबर गरिदिने जति छ हाम्रो यो 11 + 5 भनेपछि 16 इन्च आयो नि। अब यता पनि हाम्रो 16 इन्च नै गर्ने है। यसमा चाहिँ हाम्रो अरू केही चेन्ज छैन। यो 11 इन्च 11 इन्च 11 इन्च अनि यता बक्स सेपको लागि 5 इन्च एड गरौँ। अनि त्यसपछि यही यताको कुनाबाट चाहिँ 1.5 इन्च अनि 1.5 इन्च माथि गयौँ। यसरी नै यता जोड दिने, अनि यो र अनि यो तलको फेर चाहिँ बराबर गर्ने। अनि त्यसपछि चाहिँ हाम्रो यसमा डटको लागि है, एउटा पल्लामा चाहिँ हाम्रो 2टा डटहरू हुन्छ है। डट भन्नाले चाहिँ हाम्रो किरिज अब ब्लाउजमा पनि राख्छौँ हामीले, अनि प्यान्टहरुमा भयो हैन। अनि त्यसपछि हाम्रो कुर्ता फिटिङ गर्दाखेरि पनि यस्तो डाटाहरू राख्छौँ, सेम त्यस्तै राख्नुपर्छ है। यसमा पनि यो बक्स पेटिकोटमा पनि यसको लागि चाहिँ हाम्रो यताबाट 4 इन्च चाहिँ यो 4 इन्च लिने। यसमा पनि प्राय सबै जसोमा चाहिँ 4 इन्च नै लिने है। यतादेखि यतासम्म 4 इन्च र यो पनि 4 इन्च नै भयो। अनि यो 4 इन्च लिएकोबाट चाहिँ हामीले सिधा हामीले एउटा लाइन तान्ने है, स्ट्रेट लाइन तान्ने। अनि यताबाट हाफ इन्च यताबाट हाफ इन्च गरेर चाहिँ यता जोड्ने। यो चाहिँ हाम्रो 2टा पल्लामा चाहिँ 4वटा डटहरू हुन्छ र यसरी जोड्ने है। यो 4 इन्च है यतादेखि यतासम्म, यो चाहिँ हाम्रो डटको लागि भयो। अनि हाफ इन्च गरेर चाहिँ हामीले यसलाई जोड्नुपर्छ। यो चाहिँ हाम्रो हिपको लम्बाइसम्म यसरी नै जोइन गर्नुपर्छ है। यताबाट पनि यो 4 इन्च बराबर गरेर हामीले यो डाट रेडी गर्छौँ है। अनि त्यसै गरी चाहिँ हाम्रो बेल्टको लागि चाहिँ हामीले अगाडि नै कपडा निकाल्दा हुन्छ काटेर हैन, नभए पछि हाम्रो कपडा बाँकी हुन्छ, त्यसबाट चाहिँ हामीले बेल्ट तयार गर्न सक्छौँ है। बेल्टको लागि चाहिँ हाम्रो जुन यो लम्बाइ हुन्छ नि, लम्बाइ चाहिँ हाम्रो 4.5 इन्चदेखि 5 इन्चसम्म लिन सक्छौँ है। जुन यो छ यो 4.5 इन्चदेखि 5 इन्चसम्म लिन सक्छौँ। अनि चौडाइ भनेको चाहिँ हाम्रो कम्मर घेराको नाप अनुसार हाम्रो जब पेटिकोट बनेर रेडी हुन्छ, रेडी भइसकेपछि चाहिँ हाम्रो त्यो कम्मर घेरा नाप्दै अनि त्यसमा हाफ इन्च एड गरेर चाहिँ हामीले यो रेडी गर्न सक्छौँ है। अनि यसलाई नै फोल्ड गरेर यसमा चाहिँ हामीले अट्याच गर्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो तुनाको लागि चाहिँ हामीले त्यही नाप अनुसार हल्का बडी लिने, 5-6 इन्च जति बडी लिएर अनि 1 इन्च अथवा 1.5 इन्चको चाहिँ हाम्रो 1.5 इन्चकोमा चाहिँ तयार गरेर चाहिँ कपडालाई फोल्ड गरेर चाहिँ तुना तयार गर्न सक्छौँ। यो चाहिँ हाम्रो साधारण 2 टुक्रे 4 अनि 6 टुक्रे पेटिकोटमा चाहिँ हैन, जसरी तुनाहरू तयार गर्छौँ, बेल्ट तयार गर्छौँ, त्यसरी नै तयार गरिन्छ है। यसको लागि चाहिँ यति नै हो। यदि हजुरहरूले केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र नयाँ भिडियोको लागि पनि हजुरहरूलाई के को भिडियो चाहिएको छ अनि के सिलाउँदा गाह्रो भएको छ त्यसको लागि पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो हेरेर यदि हजुरहरूले केही सिक्नुभयो भने लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला।
धन्यवाद।